पुष्पकमल दाहाल प्रचण्डजीको कुरा गर्नु हो, 17,000 मान्छे केको लागि मारेका थिए, नेपालको राष्ट्रिय विरोधका सन्धि गराउन म ठोकुवा गर्न सक्छु। हेर्नुहोस्, यो राष्ट्रिय राजनीति नै विकृत बनाइदिएछ। म हिउँ सबै थोक, मैले जे भने त्यही कानुन हो भन्ने हो भने त हिजो राजतन्त्रलाई संविधानभन्दा माथि भयो भनेर फाल्नुपर्छ भन्ने तर्क दिने, आज आफै कानुनभन्दा माथि, संविधानभन्दा माथि, कार्यकर्ताको भावनाभन्दा माथि, जनताभन्दा माथि हुने हो भने त त्यो पनि त टिक्दैन नि। त्यो चाहिँ अत्यन्त काल्पनिक कुरा भयो। यो त कस्तो कुरा भयो भने नेकपा एमालेको एकजना नेताले अनि एउटा प्रतिस्पर्धी नेता पनि हो नि, अब ईश्वर पोखरेलजीको अध्यक्षको दावेदार नेता हो त, म ईश्वर पोखरेलजीको नाम लिन्छु। तर जब मान्छे निरङ्कुशताको घोडा चढ्छ त्यति बेला म नै राज्य हुँ, म नै पार्टी हुँ, म नै सर्वेसर्वा हुँ भन्ने भावनाबाट न उसले गल्ती सोच्याउँछ, न देशलाई आफ्नो सिद्धान्त नीति कार्यक्रमको बाटोमा लान्छ। त्यो शक्तिलाई कहाँ थालेर म मात्र होइन, हेर्नुहोस् कयौँ दर्जनौ व्यक्तिहरू पाखा लगाइएका छन्। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व उप प्रधानमन्त्री नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। कहाँ बिग्रियो नेतृत्वसँगको तालमेल? यो नेतृत्वसँग यो समीक्षा गर्नुभएको छ? यो नेतृत्वसँग तालमेल बिग्रेको होइन, नेकपा एमाले जुन राजनीतिक विचार, सिद्धान्त, नीति, कार्यक्रम अवलम्बन गरेर यो ठाउँसम्म आइपुगेको थियो, त्यसले शक्ति आर्जन गरेको थियो, ती त्यसमा विचलन जहाँ जहाँ देखा पर्यो मैले त्यहाँ त्यहाँ कुरा उठाएको मात्रै हो, तालमेल नमिलेको होइन। तर व्यक्तिगत के छ र, म राजनीतिलाई व्यक्तिगत विषय ठान्दिनँ, हामी देश र जनताप्रति कटिबद्ध मानिसहरू हौँ, म त्यसैको लागि राजनीतिमा संलग्न भएको हो। त्यसकारण जुन सिद्धान्त, कार्यक्रम, नीति, आदर्शबाट हामी अगाडि बढेका थियौँ त्यसमा जहाँ जहाँ समस्या देखा परे मैले त्यति विषयतर्फ गम्भीर रूपमा नेतृत्वको ध्यान आकर्षित गराउने, ध्यान आकर्षित नभएर जाने र त्यो मिचिन्छन् त्यस्तो अवस्थामा त्यसप्रति आपत्ति जनाउने काम गर्दै आएको हुँ। त्यसले तपाईँलाई आक्रोशित बनाएको हो? म आक्रोशित छैन। यति लामो समयसम्म मैले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, पार्टीको विधि पद्धतिको पक्षमा आवाज उठाएँ, कुनै कुनै बिन्दुमा त मलाई पद नपाएर यस्तो गरेको भनेर देश र जनताको लागि उठाएका ती आवाजहरू, पार्टीलाई ठिक बाटोमा अगाडि बढाउन गरिएका ती प्रयत्नहरूलाई ओझेलमा पार्न पनि खोजियो। म ती सबै कुराको त मेरो दिमागमा स्मरण सधैँ नै थियो। त्यसको साथसाथै जुन ठाउँमा मैले गत 30 वर्षदेखि लगातार उम्मेदवारी दिएँ त्यो नेपाली काङ्ग्रेसको निकै ठुलो बलियो किल्लाको रूपमा थियो असम जिल्ला, त्यो ठाउँमा मैले नेकपा एमालेलाई शक्तिशाली बनाएर सर्वत्र विजय तुल्याएँ। मेरा ती विषयहरू जसले मलाई हिजो मैले इमान्दारीका साथ विधि पद्धति राष्ट्रिय हितको पक्षमा आज उठाउँदा त्यसलाई उझेल्न पार्ने प्रयास गरेका थिए, ती व्यक्तिहरूले फेरि अहिले मैले जुन राष्ट्रको लागि उठाएका आवाजहरू छन् त्यसलाई अन्यत्र मोड्ने, त्यसलाई बदनाम गर्ने प्रयत्न गर्न सक्ने सम्भावना देखेँ। एउटा पार्टीमा अन्तिमसम्म यो पार्टीलाई ठिक ठाउँमा ल्याउने, यसका घोषित नीति, सिद्धान्त, विधि पद्धतिको बाटोमा ल्याउने प्रयत्न गर्नु दीर्घकालीन रूपमा हाम्रो देश, जनता र पार्टीको हितमा हुनसक्छ भन्ने मान्यतालाई ध्यानमा राखेर रावलजी तपाईँसँग यो मेरो 5 अन्तर्वार्ता हो र तपाईँलाई मैले हरेक अन्तर्वार्तामा यो पार्टीसँग प्रतिपक्षी भएर, प्रतिपक्ष जस्तो भएर, प्रतिपक्षी आवाज दिएर तपाईँ कहिलेसम्म टिक्नु यसरी अघि बढ्न सक्नुहोला भन्ने तपाईँसँग मैले धेरै पटक जिज्ञासा गरेर त्यसका सहज जवाब पनि तपाईँले फर्काउनु भयो। तपाईँले जति सहज जवाब फर्काउनु भयो त्यस्तो सहज फेरि पनि भएन तपाईँलाई। अहिले पनि तपाईँ फेरि त्यो दैलो लागेको घर नै बाहिर उभिराखेको छु भन्दै हुनुहुन्छ। यो आश्चर्य लाग्दो कुरा भएन? तपाईँसँग त्यो अन्तर्वार्ताहरू प्रश्नको मलाई सम्झना छ। म अहिले पनि के भन्न चाहन्छु भने जसले राजनीतिलाई नितान्त व्यक्तिगत स्वार्थपूर्तिको साधन ठान्छ, जस्तो अहिले गठबन्धनहरू हेर्नुहोस् कहीँ तालमेल मिलेको छ त? त्यस्तै गरेर अब नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेको विधान महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन, त्यसको कार्यनीति, जनताको बहुदलीय जनवाद र अझ मार्क्सवादी दर्शनलाई हेर्नुभयो भने त्यसको सिद्धान्त हुलिम्यान भनेर चर्चित एकनाथ ढकालजीको दल कहीँ मिल्छ? नेपालको संविधानको धारा 270 समान दर्शन, सिद्धान्त, विचारधारा भएका मानिसहरू एउटा पार्टीको रूपमा सङ्गठित हुन्छन् र त्यो पार्टीले निर्वाचन आयोगमा गएर आफ्नो घोषणा पत्र, कार्यक्रम सहितको विधान दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखिएको छ त्यसको लागि काम गर्नुपर्छ भनेको छ। म तपाईँ मार्फत सम्पूर्ण इमान्दार नेपालीहरू स्वदेश प्रवासमा आएका सबैको अगाडि एउटा जिज्ञासा राख्न चाहन्छु।
अहिलेका यी गठबन्धनहरूले के थियो संविधानको भावना र मर्मको अनुसरण गरेको छ त, सम्मान गरेको छ त? त्यसकारण मैले त्यति बेला पनि संविधानसँग नमिलेका, पार्टीको सिद्धान्त नीतिसँग नमिलेका या त्यसबाट विचलन हुन लागेका क्षणहरूमा पार्टीलाई त्यसबाट जोगाउनको लागि प्रतिपक्षको भूमिका होइन प्रतिरक्षकको भूमिका खेलेको थिएँ भनेर तपाईँलाई नै भनेको थिएँ। अहिले पनि मैले खेलेको भूमिका त्यही नै हो, मेरो कसैप्रति व्यक्तिगत कुनै कुरा पनि छैन। राहुलजी, तपाईँले यसो भन्दै गर्दा नि एउटा एउटा सकारात्मक कोण र उदार कोणबाट पनि एकछिन सोचौँ। बुढो भइयो, थला पनि परियो, रोगी छ ज्यान, कतिखेर धारापमा परिन्छ टुङ्गो पनि छैन, त्यसकारणले एउटा उत्तराधिकारी नेतृत्व झगडा राखिछोड्नुपर्छ, संसदीय झमेलामा हालेर भन्दा पनि पार्टीतर्फ व्यवस्थित गर्नका निम्ति एउटा झगडा राखिरहनुपर्छ भनेर वा ओलीजीले मनमा भीमरावल चाहिँ नेकपा एमालेको उत्तराधिकारी नेता हो म पछिको भनेर पो झगडा गर्दै हुनुहुन्थ्यो कि तपाईँ एकैचोटि बढी आक्रोश व्यक्त गर्नुभयो कि भन्ने पनि कता कति कोणबाट सोच्दा हुँदैन। हजुर, अत्यन्त काल्पनिक कुरा भयो। यो त कस्तो कुरा भयो भने नेकपा एमालेको एकजना नेताले ईश्वर पोखरेलजीकै अध्यक्षको दावेदार नेता हो त, म ईश्वर पोखरेलजीको नाम लिन्छु, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले एउटा टेलिभिजनमा अन्तर्गत वार्ता दिएको मैले सुनेँ। उहाँले के भनेको सुन्यो भने होइन भीमरावलाई टिकट दियो भने विगतमा आफ्नै सरकार ढालेको हुनाले, त्यस्तो भूमिका खेलेको हुनाले जनतामा पठायो भने अप्ठ्यारो पर्ला कि भनेर हामीले नदिएको भन्ने उहाँको तर्क मैले सुनेँ। त्यो त तर्क हो, उहाँको तर्क म त्यो त्यहाँभित्र आखिर उहाँ पनि त जिम्मेवार पदमा हुनुहुन्छ नि, उहाँले त्यो दिएको सुने। अनि मलाई महाभारतको धृतराष्ट्रको सम्झना भयो, धृतराष्ट्रले भीमलाई अँगालो मारेर अँगालो मारेको थियो नि, तर भीम नभएर त्यहाँ अर्को मूर्ति थियो र मूर्तिलाई कच्याकुचुक पारिएको थियो। अनि यो त भीमरावलाई जनतामा पठाएपछि अप्ठ्यारो पर्ला कि भनेर यो धृतराष्ट्रले भीमलाई माया गरे जस्तो तर्क हो त्यो एक। दोस्रो, अब साँच्चैकै सरकार ढालेको तर्क गर्ने हो भने प्रतिनिधि सभा दुई तिहाईको बहुमत हुँदाहुँदै त्यो भङ्ग गरेर आफैलाई ढाल्ने दिशातिर कसले लग्यो? अहिले हाम्रा वर्तमान पार्टी अध्यक्ष केपी ओलीजीले लानुभयो होइन आफैलाई, एउटा। दोस्रो, एकचोटि होइन, पहिलो सर्वोच्च अदालतले यो संविधानसम्म छैन भनेर फैसला गरिसकेपछि फेरि दोस्रो पटक उहाँले भङ्ग गर्नुभयो एक। दोस्रो, कुनै पनि नेता पार्टी अध्यक्षको कर्तव्य भनेको आफूले नेतृत्व गरेको सरकार र आफ्नो पार्टीलाई व्यवस्थापन गर्नुपर्ने कर्तव्य निजको होइन सर्वप्रथम एक। दुई, जुन सचिवालय थियो त्यति बेला सचिवालयमा दुईजना अध्यक्ष हुनुहुन्थ्यो, म त थिइनँ, अरू दुईजना अध्यक्षसहित सातजना नेताहरू हुनुहुन्थ्यो, अनि आफ्नो घर सम्हालेर लानुपर्ने उहाँहरूको दायित्व थिएन। उहाँहरूले विवाद गरेको हुनाले त्यो विवाद थाई कमिटीमा आएर हामीले मिसिनुपर्ने अवस्था आएको। यदि उहाँहरूले त सबै कुरा राम्ररी लगेको भए त्यो स्थिति आउँदैन थियो। थाई कमिटीमा जानकारी नगरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक बनाउने बेलामा वर्तमान अध्यक्ष केपी ओलीजी र नेकपा माओवादीका अध्यक्ष पुष्पल दाहाल प्रचण्डजीले प्रधानमन्त्री जस्तो पद आधा आधा बाँड्ने भनेर गोप्य सम्झौता उहाँहरूले गरेको हामीले धेरै पछि थाहा पायौँ। त्यहीँनिर ती विधि पद्धति त्यहीँबाट मिचिन सुरु भयो। त्यसकारण सरकार ढाल्ने भन्ने जुन कुराको आरम्भ, त्यसको सुरुवात यदि गाडीसँग तुलना गर्ने हो भने गाडीलाई सुरुमा साँचोले घुमाएर सुरुवात गर्ने त स्वयं पार्टी अध्यक्ष र जो उहाँहरू बागडोर सम्हालेका व्यक्ति उहाँहरू नै हुनुहुन्थ्यो। गोप्य सहमति त्यसकारण पालना नगर्ने परिपाटीले यो स्थिति आयो, त्यसकारण उहाँहरू बिचको त्यो त प्रष्टै छ। त्यसकारण म के भन्दैछु भने यो जुन अब पार्टी अध्यक्षले यस्तो सोचेको हुनसक्छ जुन तपाईँले भन्नुभयो, अब त्यो अलिक काल्पनिक कुरा पनि भयो। अब कसै तपाईँलाई त्यसमा विश्वास लाग्दैन, कसैको मनको कुरा कसैले थाहा पाउने कुरा भएन। राजनीतिमा त के हुन्छ भने अगाडि भनिएको कुरा र गरिएका कामहरू मात्रै विश्वसनीय हुन्छन्। यसबाट के देखिन्छ भने म प्रति जुन मैले राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको लागि आवाज उठाएँ, संसदमा एमसिसी रातमा जसरी जबरजस्ती त्यसलाई अनुमोदन गर्नु ल्यायो, मैले माग गरेको थिएँ यसमा छलफल गर्न पाउनुपर्छ, यो हल्ला नगरौँ, यसमा यो राष्ट्रको स्वाधीनतासँग सम्बन्धित छ, यसमा एक दर्जन सम्झौताहरू छन्, यसको कार्यान्वयन सम्झौता कति हाम्रो देशलाई अर्काको शक्तिको छायामा पार्न खोजेको छ त्यसमा हामी छलफल गर्न पाऊँ भन्दा त्यहाँ छलफल गर्न दिइएन। म जो 50 वर्ष यो पार्टीका अनेक मोर्चाहरूमा यो पार्टीको निर्माण गरेँ, मैले यो पार्टीको लागि लडेँ, पसिना बगाएँ, हिजोको द्वन्द्वको बेला सुदूरपश्चिमका डाँडा पाखहरूमा एक्लै हिँडेर
त्यहाँको जनताको सुरक्षाको लागि मैले योगदान गरेँ अनि म नालायक अब यस्ता नेता यस्तो दृष्टिकोण भएका मान्छेहरूलाई तपाईँले भने जस्तो तपाईँलाई झगडा राखे होला अनि उहाँहरूले सकारात्मक सोच्नु भयो होला भन्ने कुन कुन छेउबाट सोच्नु बरु म के अहिले देख्दैछु भने मैले राष्ट्रियताको लागि अनेकौँ विषय दर्जन विषयमा यस्तो नगरौँ हाम्रो संविधानको विपरीत हुन्छ हाम्रो स्वतन्त्र राजनीतिको विपरीत हुन्छ जनताले कम्युनिस्ट पार्टीको दुई तिहाई सरकारसँग के अपेक्षा गरेका छन् असमान सम्झौताहरू समाप्त होलान् संविधानको धारा 51 ड स्वतन्त्र परराष्ट्र नीति कार्यान्वयन गर्ने त्यो लागू होला असमान सन्धि संहिताको पुनरावलोकन होला हामी नयाँ दिशामा जाउँला कति किलोमिटर बाटो हुन्छ हिसाब किताब त्यो जनताले गरेका छैनन् किलोमिटर त अहिले जुन सरकार भए पनि बन्थ्यो पूर्व पश्चिम राजमार्ग सुरु गरेको राजा महेन्द्रले होइन कोदारी राजमार्ग सुरु गरेको राजा महेन्द्रको पालामा होइन अनि बाटो त्यो बेला बनेको थिएन पञ्चायतकालमा अहिलेको भन्दा बढी उद्योग धन्दा थिए नेपालको उत्पादन गर्ने हामी साँच्चिकै जसरी देशभित्र लोकतान्त्रिकरणको बाटोमा जान्छौँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि लोकतान्त्रिकरणको बाटोमा जानेछ गोर्खाप्रति सन्धिको पुनरावलोकन हुनेछ 1950 सन्धिको पुनरावलोकन हुनेछ केही भयो त अनि उल्टै नेकपा एमाले जसको विरुद्ध लडेर आयो तिनै मान्छेहरूलाई बोकेर हिँड्ने अनि पार्टीको महासचिवले अन्तर्वार्ता के दिने भने भीम रावल लायक छैन यो के साँच्चीको म नेकपा एमालेको पङ्क्तिलाई सोध्छु अहिले नेकपा एमाले जस्ता भोगेका छन् मान्छेहरू जस्तो मकाले बोकिएको छ मैले अघि भनिहालेँ अनि उहाँहरू एकदम लायक जसले हामीले यो पार्टीको सिर्जना गऱ्यौँ यो पार्टीको निर्माण गऱ्यौँ हामी नालायक भने यस्तो तर्क अनि यो नालायक भन्ने कुराको तर्क कसैले पनि स्वीकार गर्दैन नेपाली जनताले पछिल्लो समय यो जे खालका विषयवस्तु तपाईँले राख्नुभयो र जे भइराखेको छ यसले सिद्धान्त राजनीति आदर्श विचार मूल्य मान्यताको कुरा बढी तपाईँले राखिराख्नु भएको छ र त्यसप्रति विचलन आउँदाका परिणामहरूले यस्तो स्थिति आयो भन्ने तपाईँको तर्क छ सिद्धान्त त अब नेकपा एमालेलाई रूपान्तरण गर्ने त्यस्तो सम्भावना छ र तपाईँ यो नेकपा एमालेको पङ्क्तिमा अब अझै पनि यो कसरत गरिराख्नु भएको छ तपाईँको अन्तर्सङ्घर्ष त्यति स्वस्थ हुन सको अहिलेको स्थिति हेर्दा तपाईँको अन्तर्सङ्घर्ष स्वस्थ भर्न ढङ्गले गएको या राजनीतिक नेतृत्वले त्यसरी बुझेको जस्तो पनि देखिँदैन तपाईँ रूपान्तरणको कसरत मेरो जारी छ पनि भन्दै हुनुहुन्छ अब यो सिद्धान्त त यो अभियान तपाईँको अभियानले कस्तो खालको बाटो तय गर्छ एमालेभित्र बताइदिनुहोस् त विगतका धेरै कठिन क्षणहरूमा हामीले राजनीतिक र समाज रूपान्तरणको लागि 37 जस्तो अडिक भएर सक्रिय भएर काम गऱ्यौँ धेरै मानिसहरूले काम गर्नुभयो मैले पनि गरेँ त्यो राजनीतिक दल जसले त्यो परिवर्तनको लागि नेतृत्व गर्यो जसका एकजना नेता महासचिव जननेता मदन भण्डारीले देशभक्तिको कुरा उठाउँदा त्रिशुलीमा उहाँलाई हालेर मृत्युवरण गर्नु पर्यो त्यस्तो राजनीतिक दलले आज जस जुन शक्तिको विरुद्ध लडेको थियो त्यो शक्तिलाई काँध हालेर म मात्र होइन हेर्नुहोस् कयौँ दर्जनौँ व्यक्तिहरू पाखा लगाइएका छन् अहिलेको जुन अवस्था छ यो अवस्थालाई परिवर्तन गरेर नेकपा एमालेको जुन विगतको इतिहास हो यसको हजारौँ कार्यकर्ता पङ्क्ति छ जो देशभक्त छ धेरै त्यसलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर मैले प्रयास गर्नु स्वाभाविक हो किनभने विगतको त्यस्तो कठिन अवस्थामा त राजनीतिक रूपान्तरणको लागि हामीले प्रयत्न गऱ्यौँ आफैले निर्माण गरेको पार्टी सङ्गठन यो संस्थालाई बचाउनको लागि यो प्रतिक्रियावादीतर्फ नधकेलियोस् यो आफ्नो देशभक्तिपूर्ण बाटो छोडेर अनि अनेक बाह्य दबावको अगाडि नझुकोस् भन्नुको लागि हामी जस्ता मान्छेहरू मैले पनि प्रयत्न गर्नु म त स्वाभाविक ठान्छु र म त्यसमा प्रयत्नरत छु अब प्रयत्न गर्दा गर्दै पनि भएन अब जसरी अहिले बोकिरहेको छ मैले त पहिलेदेखि बोलेको थिएँ यस्तो नगरौँ भनेर जति बेला वर्तमान अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो कल्पना गर्नुहोस् त नेकपाको झन्डै दुई तिहाई थियो उहाँले के गर्नुभयो सुरुकै मन्त्री परिषद उपेन्द्र यादवजीहरूलाई ल्याएर मन्त्री बनाउनु भयो त्यो के थियो त त्यो किन गरिएको थियो त्यो आश्चर्यजनक होइन अनि त्यसपछि के गर्नुभयो महन्त ठाकुरजीका 11 मान्छेहरू ल्याएर मन्त्री बनाएर उहाँका एकदम निकटतम मन्त्रीहरूलाई नै थाहै नदी निकालिदिनु भयो अनि ती विधि पद्धति अनुशासनभित्र पर्दैनन् ती कामहरू हाम्रो विधान पद्धतिले अहिले जुन पार्टीहरूलाई जुन मैले अघि नाम लिएँ जसलाई निर्वाचन क्षेत्र खाली गरिएको छ त्यो के पार्टी विधानले अनुमति दिन्छ मार्क्सवाद लेनवादले अनुमति दिन्छ चिनिया कम्युनिस्ट पार्टीको भर्खरै हेर्नुहोस् विश्व महाधिवेशन अहिले हुँदैछ त्यहाँ चिनिया कम्युनिस्ट पार्टीका महासचिवले के भन्नुभयो सर उहाँले दिएको प्रतिवेदनको मैले अलिकति पढेँ हाम्रो चिनिया कम्युनिस्ट पार्टीको चरित्र बदलिने छैन
हामी एउटा घोषित उद्देश्यप्रति कटिबद्ध छौँ। मार्क्सवादलाई हामी चिनिया विशेषता अनुसार हामी लागू गर्नेछौँ। हेर्नुहोस् त, जुन पार्टीले आज अन्तरिक्ष संसारमा यत्रो शक्ति आर्जन गरेका छ, ऊ पनि आफ्नो सिद्धान्तमा अविचलित छ। हामीले त समाजवाद उन्मुख प्रणाली ल्याउनै बाँकी छ, समाजलाई रूपान्तरण गर्नै बाँकी छ। आज पनि सुदखोरहरू गाउँ गाउँमा मिटर ब्याजले जनतालाई रुवाइराखेका छन्। आज लाखौँ मानिसहरू प्रवासमा गएर हेर्नुहोस् पसिना बगाइरहेका छन्। कति सक्षम नेपालीहरू पसिना बगाइराखेका छन्। हामी आज पनि भाडाका सिपाही जन्माउने देश भनेर शिर निगाउन बाध्य छौँ। त्यो अपमानजनक र असमान सन्धि राणाहरूकाले निरङ्कुश शासकहरूले गरेको थोपरिया छ, त्यसलाई बदल्नेतिर कुनै प्रयास छैन। दुई तिहाईको सरकारले पनि त्यसमा कुनै पाइला चालेन ठोस। अब त्यस्तै हाम्रा दिदीबहिनीहरू कयौँ देशहरूमा देह व्यापार गर्ने विवश छन्। हाम्रो लागि यो लज्जाजनक होइन। यसमा परिवर्तन गर्न चाहेको हो कम्युनिस्ट पार्टीले। त्यो 5 किलोमिटर सडक बनेर कसको घरमा गाडी पुग्यो भन्ने हिसाब पात्र होइन। यो त जुनसुकै व्यवस्था, जुनसुकै व्यक्ति सरकारमा भए पनि बन्थे बाटाहरू पञ्चायतकालमा बनाएको थिएन, मैले अघि नै भनिसकेँ। त्यसकारण अब यो रूपान्तरणको लागि एउटा प्रयास हामीले गरेर देशको हितमा यो सङ्गठन लागोस् भन्ने सदाशयका साथ हो। तर तपाईँले भन्नुभयो जस्तो, अब नेतृत्वले त यस्तो काम गर्न लागेको छैन जुन तपाईँले भन्नुभयो। अब लगातार गरिराख्यो भने त हेर्नुहोस्, कुनै पनि पार्टी भनेको माध्यम हो देशको लागि। देशभन्दा माथि राजनीतिक दल हुन सक्दैन, विचार पनि हुन सक्दैन। देश सर्वोपरि हो र त्यसको सेवाको लागि एक दलहरू बनेका हुन्। हामी राजनीतिक कार्यकर्ताको हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेको त्यो पुरा गर्नु हो। अब त्यसलाई कसैले महसुस गर्दैन र मै हुँ सबै थोक, मैले जे भने त्यही कानुन हो भन्ने हो भने त हिजो राजतन्त्रलाई संविधानभन्दा माथि भयो भनेर फाल्नुपर्छ भन्ने तर्क दिने, आज आफै कानुनभन्दा माथि, संविधानभन्दा माथि, कार्यकर्ताको भावनाभन्दा माथि, जनताभन्दा माथि हुने हो भने त त्यो पनि त टिक्दैन नि। डाक्टर साहब, कम्युनिस्ट आन्दोलनको कुरा थोरै गरौँ। जस्तो एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्ने पार्टी हो, 7 बोक्छ, जनताको उदली जनवाद यसको कार्यक्रम हो। प्रचण्डजी जनयुद्ध गर्दै गर्दै लगेर फेरि शेरबहादुरजी केमा पुग्नुभयो। नेपालको माओमै हुँ भन्ने प्रचण्ड, नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार मै हुँ भन्ने केपी ओली, र प्रचण्डका पार्टीभित्र पङ्क्तिभित्रबाट उठ्ने इमान्दार स्वरहरू र एमालेभित्र तपाईँहरूले उरालेको स्वर हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन अब कता जान्छ, कुन कम्युनिस्ट हो, मान्छे रणभुल्लमा पर्ने स्थिति भयो। र एउटा समीक्षा गर्नै पर्ने, दक्षिण एसियामा हेर्ने हो भने नेपालमै एउटा चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट जनमत बढी भएको सानो देश भए पनि यो सशक्त एउटा कम्युनिस्ट चेतनाले उठेको देश हो भन्ने सन्देश गइराखेको बेला कम्युनिस्टहरूको भित्रको यो खालको विचलनले अब कहाँ पुर्याउँछ, र नेपालको कम्युनिस्ट आन्दोलन कतातर्फ उन्मुख छ, कसरी अगाडि जान्छ होला, बताइदिनुहोस् त। यो जुन तपाईँले गम्भीर प्रश्न गर्नुभयो नि, यो कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राष्ट्रिय राजनीति नै संविधान विपरीत गइरहेको छ। मैले संविधानको धारा 270 जुन भने, यो गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, घोर अवसरवादको भुमरीभित्र चक्कर काटिरहेको छ। तपाईँले पुष्पकमल दाहाल प्रचण्डजीको कुरा गर्नुभयो, 17,000 मान्छे केको लागि मारेका थिए, यही एमसिसी जस्ता नेपालको राष्ट्रिय विरोधका सन्धि गराउनु, अनि यही राज्य साझेदारी कार्यक्रम जसले नेपाललाई एउटा शक्ति राष्ट्रको सैनिक अखाडामा परिणत गर्थ्यो त्यसको लागि, अनि दिल्लीमा गएर मैले नागरिकता त मैले गरेँ भनेर नेपालीहरूलाई अल्पमत पारेर नेपालको दीर्घकालीन अस्तित्वलाई समाप्त गर्ने जनसङ्ख्याको राजनीतिबाट, त्यो षड्यन्त्रको भूमरीमा गर्न यो नागरिकता त मैले गरेँ आयो, यो सबलाई खुला गरिदिने भन्ने वक्तव्य दिन गरेको हो थिएन। त्यसकारण यो कम्युनिस्ट पार्टीभित्र जसरी कम्युनिस्ट हो भन्ने एक थरी मान्छे शेरबहादुरजीको झन्डा बोकिरहेको देख्छु, शेरबहादुरले माओवादीको झन्डा बोकिरहेको देख्छु, अनि एक थरीले उपेन्द्र यादवजीको झन्डा र उपेन्द्र यादवजी अनि हलोदेखि लिएर तिर चलाउनेदेखि लिएर ती हला र तिरहरू त्यो देश बनाउनुको लागि होइन, देशलाई हान्नको लागि सोझ्याए जस्तो दृश्य देखिन्छ। त्यसकारण मैले के भनिएको छु भने, यो घोषणापत्र भन्ने जुन चर्चा छ नि, के को घोषणापत्र, के हो त्यो घोषणापत्र, त्यो खोस्टो पत्र हुन्छ, किनभने त्यसले के गन्तव्य दिन्छ। एउटै विचारको राजनीति, जस्तो नेकपा एमाले आफ्नो प्रष्ट विचार लिएर गएर जनताको बिचमा, ल नेपाली जनता हो, म 5 वर्षपछि समाजवाद उन्मुख यो गन्तव्यमा देशलाई पुर्याउँछु, ल म हाम्रो पार्टी यो परीक्षामा उत्रेको छ, हाम्रा यी सिद्धान्त आदर्श हुन् जसको लागि शहीदहरूले रगत बगाएका त्यहाँ आयौँ भनेको भए हेर्नुहोस् त म कति खुसीले भाषण गरेर जान्थेँ होला। तर म त होलीबाइन र कमल थापा ठिक हो भनेर भाषण गर्न त सक्दिनँ नि,
मलाई मेरो पार्टीको विधानले कार्यक्रमले नीतिले सिद्धान्तले केहीले पनि मलाई त्यो गर्न दिँदैन। यदि नेकपा एमालेका कोही सच्चा कार्यकर्ता भित्र ढुकढुकीमा यो पार्टी निर्माणको त्यो क्रान्तिकारी जोस छ भने कसैले पनि भन्न सक्दैन, म ठोकुवा गर्न सक्छु हेर्नुहोस्। त्यस कारणले गर्दा यो तपाईँले जुन प्रश्न उठाउनु भयो, यो राष्ट्रिय राजनीति नै विकृत बनाइँदैछ। नेपालको कृषि क्षेत्र हेर्नुहोस्, पराय पराश्रय हुँदैछ, तराईमा जानुभयो भने व्यापक क्षेत्रमा पुनरुत्पादन नहुने बिउले हामीलाई उपनिवेश बनाउँदैछ। हाम्रा सुरक्षा, हाम्रो कार्यपालिका न्यायपालिका व्यवस्थापिका हेर्नुहोस्, व्यतिथि चरम व्यतिथि छ। सुरक्षा निकायदेखि लिएर सारा प्रशासनतिर बाह्य घुसपेट चर्को रूपमा छ। अर्थतन्त्र सुरक्षा नीति विदेशीको हातमा जाँदैछ। भर्खरै दुई दिन अगाडि जब सरकार मङ्सिर 4 गते निर्वाचनमा जाँदैछ, बाह्य लगानीको लागि रकम घटाएर 2 करोड पुर्याइएको छ। त्यसको यसप्रति तपाईँ पत्रकार मित्रहरू पनि सचेत हुनुहोस्। अब सानोतिनो सेवा क्षेत्रको काम पनि विदेशीको हातमा पुर्याउने, ठुल्ठुला नदी ठुल्ठुला योजनाहरू त दिनैसक्यो। अब एउटा मुस्ताङको युरेनियम बाँकी छ, सुन्दैछु, त्यसको लागि पनि षड्यन्त्र हुँदैछ। नदीहरू त कुनै बाँकी छैन। हाम्रा नदी प्रणाली रणनीतिक महत्त्वका नदीहरू दियो र सरकारमा बस्नेहरू के भन्छन् भने निर्णयकर्ताहरू, त्यो पानी त बगेर जान्छ नि, गाग्रीमा राख्ने हो र त्यो दिइदिनुपर्छ। हेर्नुहोस् त कति गैर जिम्मेवार। त्यसो भए त आज हाम्रा नागरिकहरू विदेशमा पलायन भइरहेका छन्, देशमा रोजगारी छैन, हिजोको द्वन्द्वदेखि आजसम्म तिनीहरू ठुलो सङ्ख्यामा बाहिर गइरहेछन्, यहाँ परिवार नष्ट हुँदैछन्, समाज अप्ठ्यारोमा पर्दैछ, अनि त्यसो भए त देश पनि किन चाहिँ बुझाइदिउँ भन्ने कति कुकर्मीहरू कति गैर जिम्मेवार धारणा राखिराखेका छन्। यस्तो स्थिति छ हेर्नुहोस्, होइन यस्तो स्थितिमा यो कम्युनिस्टको पार्टीको कुरा मात्रै होइन, समग्र राष्ट्रिय राजनीतिलाई विकृतिर धकेलेर राजनीतिक दलहरू अब देशका यी विषयमा कोही पनि चुनावमा बहस गर्दैन। खालि दुईवटा कुरामा बहस हुन्छ, कसले कसले कसरी पदमा पुग्ने, कसले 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 कसरी हराउने, र भोलिको सरकारमा कसरी जाने। एकजना नेताले भाषण गरेको मैले सुने, फलानालाई उम्मेदवार बनाउनुहोस्, उहाँलाई त विकासै मन्त्रालय दिन्छु, मन्त्री बनाइदिन्छु, यस्तो संसार जिताएर पठाउनुहोस् मन्त्री बनाइदिन्छु। यस्तो संसारमा कहीँ हुन्छ? के को लागि चुनाव रहेछ त? अमुक व्यक्तिलाई मन्त्री बनाउने, मन्त्री बनाएर उसले मनपरी गर्ने, त्यही हो त प्रणाली। यो हेर्नुहोस्, नेपालको राज्य व्यवस्थालाई अत्यन्त यति कमजोर हाम्रो आधुनिक इतिहासमा नेपाल राज्य कहिले पनि थिएन भने पनि हुन्छ। अहिले जुन यो सङ्घीय प्रणाली र स्थानीय निकाय प्रदेश छ नि, यहाँ जति रकम या धन पैसा देशले खर्च गर्यो त्यसको तुलनामा कति उत्पादकत्व बढ्यो, कति उत्पादन बढ्यो हेरौँ त, एकदमै निराशाजनक। अहिले हाम्रो कुल गारस्थी उत्पादनको 41.47% सार्वजनिक ऋण लागिसक्यो हामीलाई। हामी 79,000 रुपियाँ प्रत्येक नेपालीको टाउकोमा ऋण भइसक्यो। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट हामी हप्ता हप्तामा ऋण लिएको देख्छौँ। त्यो ऋण कुनै उद्योग धन्दा हाम्रो उत्पादन बढाउने, हाम्रो स्थानीय पुँजी सिर्जना गर्ने, हाम्रो देशको प्राकृतिक साधन स्रोत उपयोग गरेर देशमा रोजगारी सिर्जना गर्ने कतै पनि छैन। उल्टै नेपाललाई जनशक्ति निर्यात गर्ने देशमा खसालिँदैछ। केही समय अगाडि नेपालका स्वास्थ्य कर्मीहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्ने, यो कम दुःखको कुरा हो। मैले वरिष्ठ डाक्टर चिकित्सकहरूका एउटा टेलिभिजन कार्यक्रममा उहाँहरूका धारणा सुनेको थिएँ नेपालका, जसमा हाम्रो यो चिकित्सकहरूको सङ्गठनका जिम्मेवार व्यक्तिहरूका धारणा पनि मैले सुनेको थिएँ। अब 4-5 वर्षपछि नेपालमा प्रतिस्पर्धी नर्सहरू पनि पाइँदैन भन्ने उहाँहरूले भन्नुभएको थियो। अनि कहाँ यस्ता कुरामा बहस छ राजनीतिक दलभित्र? हाम्रा सिमाना मिचेका छन्, लिम्पिया दुरा लिपुले कालापानी, भारतसँग हामी यसरी वार्ता गर्छौँ भनेर कुनै नेताको सुन्नु भएको छ? हाम्रो नदी नालाहरू यस्तो भएको छ, माथिल्लो कर्णाली जिएमआरले ओगटेको 14 वर्ष भयो, सम्झौता गरेको 8 वर्ष भयो, प्रतिदिन प्रति मेगावाट 1379 रुपियाँ उसले हर्जाना तिर्नु परेमा उल्टै उसको म्याद बढाइन्छ। योभन्दा विदेशीको अगाडि लम्पसार पर्ने, घुँडा टेक्ने, राष्ट्रप्रति गैर जिम्मेवार हुने कुरा के हुन्छ? यो बाटोमा छ, यो बाटोमा नेपालको राजनीतिलाई धकेलिएको हुनाले त्यही प्रवृत्ति कम्युनिस्ट पार्टी भन्नेहरूमा पनि छ, त्यही प्रवृत्ति हामी लोकतान्त्रिक भन्ने कथित उदारवादका हिमायती पार्टीहरूमा पनि छ। नभए कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी सरकार गठन गर्ने लोकप्रिय मतको लागि एक ठाउँमा जान्थ्यो होला, यति स्वच्छ प्रतिस्पर्धा भएको भए, अनि नेकपा एमाले र भोली वाइन र कमल थापा एकै ठाउँमा जान सक्थ्यो होला। यो राजनीतिक विकृतिको ठोस अभिव्यक्ति हो यो। त्यसैले यसलाई परिवर्तन गर्नको लागि जनताले पनि गम्भीर रूपमा सोच्नु पर्यो।
त्यति पार्टीका कार्यकर्ताले पनि सोच्नु पर्यो यो हुनुकै पर्थ्यो भने सबै राजनीतिक दलले आफ्नो घोषणापत्र लिएर जनतामा जाने उम्मेदवार दिने सिद्धान्त कार्यक्रम राख्ने जनताले जसलाई अनुमोदन गर्छ उसले सरकार चलाउने यदि कसैको बहुमत आएन भने जसको विचार मिल्छ दृष्टिकोण मिल्छ उनीहरूले संयुक्त सरकार चलाउने बहुदल व्यवस्थामा हुनुपर्ने त्यो अब त्यो सम्पूर्ण मिचिएको हुनाले कम्युनिस्ट पार्टीहरूमा पनि त्यसैका डाक्टर साहब जुन खालको अभिव्यक्ति जुन खालका विकृत अवस्थाहरू तपाईँले चित्रण गरिदिनु भयो र एउटा अन्यल ग्रस्त एउटा कम्युनिस्ट पार्टीमा सँगसँगै अन्य समग्र मुलुकको राजनीति नै एउटा खालको भडखालामा जाने र अन्यलतातर्फ जाने खालको कुरा जो परिस्थिति तयार भयो भन्ने चिन्ता तपाईँले व्यक्त गर्नुभयो यस्तो ठाउँमा पुर्याउने यिनै राजनीतिक दलहरू हुन् यिनै नेतृत्व हो यही यिनै पार्टी हुन् यिनै कार्यकर्ता पनि हुन् तपाईँ जस्ता कार्यकर्ता पनि यसको अब कति भागमा कति पर्छ अब जस अब जस्तो लिनुपर्ने हुन्छ एउटा सङ्गठित कार्यकर्ता भएको हिसाबले नेता भएको हिसाबले तर यस बेला जनताले कसरी सोच्ने बताइदिनुहोस् त यो घडीमा तपाईँ के भन्नुहुन्छ जनतालाई अहिलेको परिस्थिति सिर्जना हुनुमा जुन राजनीतिक दलका जसको हातमा निर्णय गर्ने अधिकार छ उनीहरू नै हुन् भन्ने तपाईँको भन्नाइ एकदम सत्य कुरा हो जस्तो म पार्टीको कुनै बेला उपाध्यक्ष थिएँ हो म उपप्रधानमन्त्री पनि भएँ यदि मैले राष्ट्रको व्यहितमा यो व्यतिथि निम्त्याउन कुनै काम गरेको छु भने त्यसको जिम्मा पनि मेरो भावमा जति पर्छ मैले लिनुपर्छ र यदि मेरो गल्ती त्यहाँ प्रमाणित भयो भने मैले नेपाली जनतासँग क्षमायाचना गरेर अब उपरान्त मैले यो गर्ने छैन भनेर मैले बाचा पनि गर्नुपर्छ तपाईँले भनेको कुरा ठिक कुरा हो देशप्रति कटिबद्ध व्यक्तिले कहीँ राष्ट्रको लागि आफूले काम गर्दा कहीँ क्षति पुग्यो त्यहाँ बिग्रियो भने उसले क्षमायाचना गरेर म यो सच्याउँछु भन्नु उसलाई कुनै अप्ठ्यारो हुँदैन तर जब मान्छे निरङ्कुशताको घोडा चढ्छ त्यति बेला म नै राज्य हुँ म नै पार्टी हुँ म नै सर्वेसर्व हुँ भन्ने भावनाबाट न उसले गल्ती सच्याउँछ न देशलाई आफ्नो सिद्धान्त नीति कार्यक्रमको बाटोमा लान्छ आजको नेपालका राजनीतिक दलहरूको समस्या त्यो हो जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ थप म स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने देश बलियो भयो भए मात्रै देश स्वाभिमान भयो भने मात्रै देश स्वाधीन भयो भने मात्रै हामी स्वाभिमान हुन सक्छौँ हामी बलियो हुन सक्छौँ हामी स्वाधीन हुन सक्छौँ आज लाखौँ नेपालीहरू आफ्नो घर परिवार छोडेर मुगलानमा पसिना बगाइरहेका छन् कुनै पनि देश आफ्नो सक्षम जनशक्तिलाई निर्यात गरेर समृद्ध भएको विश्व इतिहास छैन कुनै पनि देशले असमान सम्झौताको भारीले थिचिएर स्वतन्त्रतापूर्वक आफूले आफ्नो बारेमा निर्णय गर्न सकेको इतिहास छैन त्यसकारण आजको राजनीतिलाई स्वाधीनताको बाटोमा लैजाउँ स्वतन्त्रताको बाटोमा डोर्याउँ प्रत्येक नेपालीले आजको प्रतिष्ठित विश्वमा शिर उठाउन सक्ने बाटोमा लैजाउँ र हाम्रा सक्षम पाखुरीहरू मस्तिष्कहरू नेपालको विकासको लागि नेपाललाई यो गरिबी पछौटीपन अरूले आएर हेप्ने हाम्रो हस्तक्षेप गर्ने हाम्रा सिमाना मिच्ने कुराबाट मुक्त गर्नको लागि सबैले योगदान गरौँ हार्दिक आह्वान गर्न चाहन्छु हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद